नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ आईटी सोल्युसन नेपाल। म छु सुभाष सदाजी। आज फेरि पनि तपाईहरुमा आज हामीले एउटा फरक किसिमको भिडियो लिएर आइसकेका छौँ। भिडियोको अन्तिम सम्म हेरेर साथ दिनुहोला। कृपया अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया हाम्रो यस भिडियोलाई लाइक गरेर हामीलाई थप हौसला प्रदान गर्न अनुरोध गर्दछु। आउनुहोस् सुरु गरौँ आजको ट्युटोरियल। आज हामीले एमएस वर्डमा भएको लास्ट डकुमेन्टमा हामीले पेज नम्बर सेट गर्छौँ। त्यो पेज नम्बर सेट गर्दाखेरि नेपालीमा कसरी पेज नम्बर सेट गर्ने भन्ने एउटा क्वेसन सल्भ गर्दैछौँ भने अर्को चाहिँ हामीले चाहिँ प्रत्येक एभ्री पेजमा चाहिँ एभ्री सेक्सनमा चाहिँ पेज नम्बर चाहिँ डिफ्रेन्ट पेज नम्बर कसरी सेट गर्ने भन्ने कुरा सिक्न गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ आजको ट्युटोरियल। सबैभन्दा पहिले तपाईँले देख्नु भएको छ यहाँ चाहिँ पेज नम्बर सेट भएको छ, इङ्ग्लिसमा छ है। अब यसलाई चाहिँ म नेपालीमा चाहिँ पेज नम्बर चेन्ज गर्न सिकाउन गइरहेको छु। नेपालीमा बनाउनको लागि पेज नम्बर तपाईँले केही पनि गर्नु परेन। यहाँनिर चाहिँ डबल क्लिक गर्नुहोस् अनि यहाँनिर यस्तो आउँछ, यसलाई सेलेक्ट गर्नुहोस् है। सेलेक्ट गरिसकेपछि यहाँनिर नेपाली टाइप गरिदिनुहोस्, नेपाली फन्ट युज गरिदिनुहोस्, भइहाल्यो। नेपाली फन्टमा चाहिँ फुटर चाहिँ चेन्ज भयो, पेज नम्बर चाहिँ चेन्ज भयो है। यो बुझ्नु पर्छ तपाईँहरूले। यसलाई मैले ब्याक गरेँ। अब त्यसपछि अब आज हामी अर्को टपिक्स के पढ्दैछौँ भने हाम्रो जस्तो यहाँनिर 26 पेजको छ, यो फर्स्ट पेजदेखि नै हामीले चाहिँ के गरिरहेछौँ, पेज नम्बर सेट गरिरहेछौँ। हामीलाई कस्तो कुरा आवश्यक पर्न सक्छ भने हामीले अगाडिको 4-5 पेजमा पेज नम्बर सेट नगर्ने, अथवा त्यो 4-5 पेजमा चाहिँ छुट्टै पेज नम्बर राख्ने है, आई यस्तो पेज नम्बर राख्ने र पछाडि चाहिँ 1-2 राख्नुपर्ने अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्ने त, अब म तपाईँलाई सिकाउन गइरहेको छु है। जस्तो यसलाई चाहिँ कभर पेज मानौँ हामी। अब यो कभर पेजमा चाहिँ मैले चाहिँ यसलाई चाहिँ चाहिँ पेज नम्बर चाहिँ नराख्ने, अनि त्यसपछि यहाँबाट चाहिँ यो पेजबाट मात्रै चाहिँ पेज नम्बर चाहिँ सेट हुने बनाउँदैछु है। त्यसको लागि सबैभन्दा पहिले तपाईँ चाहिँ यहाँनिर जानुहोस्, पेजको लास्टमा क्लिक गर्नुहोस् होइन। पेज लेआउटमा गइसकेपछि ब्रेक भन्ने छ, नेक्स्ट भन्ने छ यहाँनिर। ब्रेकमा गइसकेपछि नेक्स्ट पेज है, नेक्स्ट पेजमा चाहिँ ब्रेक भयो। अब यहाँनिर ब्रेक भयो कि भएन हेर्नलाई चाहिँ हामी होममा गएर यहाँनिर हेर्नुभयो भने तपाईँले सेक्सन ब्रेक देखाउँछ है। यहाँनिर सेक्सन ब्रेक भएको छ कि, अटोमेटिक पेज ब्रेक हुन्छ भने यहाँनिर सेक्सन ब्रेक भएको छ। अब यो बुझ्नु पर्छ तपाईँहरूले। यसलाई चाहिँ मैले हटाइदिएँ। अब तपाईँले यो गइसकेपछि अब एक नम्बरमा हुनुहुन्छ तपाईँहरू होइन, अब 2 नम्बरको पेजमा जाउँ त हामी। टू नम्बरमा गइसकेपछि यहाँनिर डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि यहाँनिर यो प्रिभ्युस लिङ्क टु प्रिभ्युस भन्ने चाहिँ यसलाई चाहिँ हटाइदिनुहोस् है। हटाइसकेपछि यहाँनिर एउटा चाहिँ पेज नम्बर छ, यहाँनिर फर्मेट पेज नम्बरमा जानुहोस्। फर्मेट पेज नम्बरमा गइसकेपछि हामीले कस्तो खालको पेज नम्बर राख्ने, 1-2 नै राख्ने ल यो चुज गर्ने, अनि स्टार्ट कहाँबाट सुरु गर्ने, 1 सुरु, 1 राख्ने मैले, 1 सुरु भयो। अब यसलाई क्लोज गरिदिने, क्लोज हेडर एन्ड फुटर गरिदिने। अब चेन्ज भयो कि भएन हेर्नुहोस् है। 1 भएपछि 2 आउनु पऱ्यो, यहाँ 2 आयो है, 3 आयो, 4 आयो हो। यस्तो खालको पेज नम्बर हामीले सेट गऱ्यौँ। अब मैले त यो फर्स्ट पेजको त पेज नम्बर 1 छँदैछ, फेरि डबल भएको छ नि, यसमा पनि 1 छ, यो पेजमा पनि 1 छ पेज नम्बर, हेर्नुहोस् है, यसमा पनि 1 छ र यसमा पनि 1 छ, दुइटामा 1 छ के। जस्तो यो पेज तपाईँलाई चाहिँ म सानो बनाएर देखाउँछु, यो देख्नु भएको छ नि, यो पेजमा पनि 1 छ, यो पेजमा पनि 1 छ के। अब त यो पेज भनेको कभर पेज हो मानौँ। अब यहाँबाट सुरु भएको छ, भएको 1-2-3 भएको छ नि, यहाँ हेर्नु भएको छ नि। अब यसलाई डिलिट गर्नको लागि तपाईँले चाहिँ अब यहाँनिर यो चाहिँ फर्स्ट कभर पेजको चाहिँ यसलाई चाहिँ क्लिक गर्ने, यसलाई चाहिँ डिलिट गरिदिनु दिनुहोस् है, अनि क्लोज गरिदिनुहोस् हेडर एन्ड फुटर भनेर। अब यसमा फर्स्ट पेजमा चाहिँ हट्यो, यसमा चाहिँ अब अरू पेज नम्बर छँदैछ है। यसरी चाहिँ हामी पेज नम्बर सेट गर्न सक्ने भयौँ डिफ्रेन्ट। अब चाहिँ मैले यहाँनिर गइसकेपछि अहिले 1-2-4 यसरी छ है। अब यहाँदेखि अब यो यहाँसम्म 6 पेज नम्बर छ। अब योदेखि तलतिर मैले फेरि के गर्न के चाहेँ भने एबिसिडी पेज नम्बर राख्न चाहेँ है। अब त्यसको लागि चाहिँ फेरि के गर्न पऱ्यो भने तपाईँहरूले यहाँनिर चाहिँ क्लिक गर्नुहोस् अगाडिकोमा होइन, अनि फेरि पेज ब्रेकमा गइसकेपछि ब्रेक सेक्सन ब्रेक यहाँ नेक्स्ट पेज भनेर राख्यो है। अब यहाँनिर ब्रेक भयो कि भएन फेरि अब तपाईँले हेर्न हेर्नु पऱ्यो भने, थाहा पाउनु पऱ्यो भने आफूले चाहिँ यहाँनिर सेक्सन ब्रेक भनेर आएको छ, हेर्नुहोस् है, सेक्सन ब्रेक। अब मैले यसलाई हटाइदिएँ। अब योभन्दा माथि छुट्टै एउटा सेक्सन भयो, योभन्दा सर
यो भन्दा तलतिर अर्को सेक्सन भयो। अब यहाँनिर यस सेक्सन ब्रेक गरिसकेपछि तपाईँ चाहिँ यहाँ आउनु पऱ्यो, यहाँनिर गयो अटोमेटिकली वान आएको छ, सेक्सन ब्रेक गरिसकेपछि यहाँबाट अर्को सुट सेट भएको छ होइन। अब यहाँबाट हामीले एबिसिडी राख्नु पऱ्यो भने यहाँ जानुहोस्, फेरि सेलेक्ट गर्नुहोस् पेज नम्बरमा, त्यसपछि पेज फर्मेट पेज नम्बरमा, अब यहाँ एबिसी राख्ने हो भने यहाँ चुज गर्नुहोस् एबिसिडी, अनि ए नै एबाट राख्ने हो कि केबाट सुरु, ओके एबाट हामीले ओके। अब क्लोज गरिदिउँ, अब हेर्नुहोस् त एबाट बी सी, अब यो डी यसरी चाहिँ चेन्ज भयो। अब सुरुबाट हेरौँ त हाम्रो हेडर फुटर सरी पेज नम्बर चाहिँ कसरी राख्यौँ, फर्स्ट पेजमा चाहिँ पेज नम्बर फर्स्टमा चाहिँ हेरौँ है, यसलाई सानो बनाएर पनि हेर्न सकियो, जस्तो यो पेजमा, यो पेजमा के छ, पेज नम्बर छैन, यसमा के छ वान टू देख्नु भएको छ, स्मल सानोमा छ है, अनि त्यसपछि थ्री फोर फाइभ छ यहाँसम्म, त्यसपछि यहाँ सिक्स छ भने यहाँबाट एबीबाट सुरु भएको छ है। यसरी चाहिँ हामीले एउटा एमएस वर्डको डकुमेन्टमा चाहिँ डिफ्रेन्ट पेज नम्बर चाहिँ सेट गर्न सक्छौँ, यसरी चाहिँ तपाईँले पनि युज गर्नुहोला भन्न चाहन्छु। केही जिज्ञासा भएमा हाम्रो कमेन्ट बक्समा राख्नुहोला भन्दै आजको भिडियोबाट म सुभाष विसी ओझेल पर्छु, नमस्कार।